हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले युनिट 7 मोसन एन्ड फोर्सको न्युमेरिकल गर्छौं। साइन्स क्लास 10 को रिड मोर पब्लिकेसनको जुन हाम्रो टप 10 सेट छ 2080 को लागि त्यसको र अस्ति हामीले यो फोर्स एन्ड मोसनको क्वेशन नम्बर 8 सम्म न्युमेरिकल सकिसकेको थियौ। अब आज चाहिँ हामीले क्वेशन नम्बर 9 गर्छौं र यो क्वेशन नम्बर 9 चाहिँ हाम्रो पेज नम्बर 366 मा रहेको छ है। अब यो क्वेशन नम्बर 9 गर्नुभन्दा पहिल्यै 2 मिनेट म एउटा पब्लिसिटी गरे जे होस्। हाम्रो यो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्टको भिडियोहरु छ, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्टको भिडियोहरु छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्टको भिडियोहरु छ, डीआर सिंह खरा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्टको भिडियोहरु छ, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरु छ, क्युबेसिक प्रोग्रामिङको प्लेलिस्टको भिडियो छ। तर क्युबेसिक प्रोग्रामिङको प्लेलिस्टमा जम्मा 2 वटा भिडियो छ, अरु भिडियोहरु बिस्तारै आउँछन् है, नआउने हैन, आउनु त आउँछन्, बिस्तारै आउँछ। क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोहरुमा भ्यू आएन, क्लास 10 ट्रिगोनोमेट्रीको प्लेलिस्टको भिडियोमा भ्यू आएन। सो यो प्लेलिस्टको भिडियोहरु अलि बढी हेर्नु पर्यो है, यो प्लेलिस्टको भिडियोहरु अलि बढी हेर्नु पर्यो र अरु भिडियोहरु पनि सबै हेर्नै पर्यो। भिडियोहरु त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफुलाई त्यस्तो लागेमा आफुले च्यानललाई सब्स्क्राइब गरौ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ र टन्नै शेयर गरौ च्यानललाई र अरूलाई पनि सब्स्क्राइब शेयर लाइक कमेन्ट गर्नलाई लगाऊ र भनौ है। ल अब यो मेटेर म अब हाम्रो क्वेशन नम्बर 9 नम्बर गर्नतिर लागे म है। ल यो चाहिँ मैले मेटे यो सब कतिको क्लियर आएको छ। कुनै बेला क्यामेरा फेरि भइरा हुन्छ कि फोकस गरिरहेको हुँदैन, कुनै बेला झ्याउ गरिरहेको हुन्छ फोकस नगरेर है। तर अहिले ठिक छ अहिले ठिक छ। ल अब यो क्वेशन नम्बर 9 चाहिँ रिड गरौ है। यो क्वेशन नम्बर 9 चाहिँ के हो भने the gravitational force produced between any two objects kept at 2.5 multiplied 10 kilometer apart is 580 Newton. At what distance should they be kept so that the gravitational force is half? यसमा के हो भने कुनै दुईवटा बडी छ जसको मास गिभन छैन र त्यो दुईवटै बडीको मास बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स 580 न्यूटन हो। इफ त्यो दुईवटा मासलाई हामीले 2.5 मल्टिप्लाई 10 किलोमिटरको डिस्टेन्समा प्लेस गर्छौं भन्ने र यदि यति सिचुएसन हो भने त्यसपछि के भनेको हो भने कि अब तिनीहरुलाई 2.5 * 10 किलोमिटरको भन्दा अर्को कुन डिस्टेन्समा प्लेस गर्दा 580 न्यूटनको जुन ग्रेभिटेशनल फोर्स लागेको थियो त्यो दुईवटा बडी बीचमा त्यो 580 न्यूटनको फोर्स ठ्याक्कै हाफ होस्। अथवा ओरिजिनली जति 580 न्यूटनको ग्रेभिटेशनल फोर्स सुरुमा लाग्दै थियो त्यो दुईवटा बडीको मास, त्यो दुईवटा मासको बीचमा अब त्यही दुईवटा मासको बीचमा ग्रेभिटेशनल फोर्स 580 न्यूटनको हाफ होस् अथवा पहिलाको भन्दा हाफ होस् भन्ने त्यही दुईवटा बडीलाई कति डिस्टेन्समा अब प्लेस गर्नुपर्ने हो त। अब त्यो त 580 न्यूटनमा कति बेला फोर्स लागेको थियो जब त्यो दुईवटा बडीलाई 2.5 मल्टिप्लाई 10 किलोमिटरमा प्लेस गर्दा। तर अब कति किलोमिटरमा अथवा कति डिस्टेन्समा प्लेस गर्दा त्यही दुईवटा बडी बीचमा लाग्ने ग्रेभिटेशनल फोर्स पहिलाको भन्दा ठ्याक्कै हाफ होस् अथवा 580 न्यूटनको हाफ होस् है। त्यसको लागि अब हामीले के गर्दिन्छौँ भने पहिला यो जुन दुईवटा बडी हाम्रो गिभन छ त्यो दुईवटा बडीको मास त गिभन छैन भने हामीले लेट गर्दिन्छौँ कि m1 m2 बी देयर मास, लेट m1 m2 बी देयर मास। अनि अब त्यसपछि क्यापिटल जी को भ्यालु यसमा गिभन छैन भने हामीले युज गर्न पाउँछौँ आफैले र गिभन हुन्थ्यो भने त्यही युज गर्थ्यौँ हामीले र छैन भने हामीले आफै याद गरेर लेख्नुपर्छ। र यदि आवश्यक छ भने फेरि मात्रै कुनै बेला क्यान्सलेसनमा जान्छ क्यापिटल जी अथवा स्मल जी, कुनै बेला क्यापिटल जी र स्मल जी क्यान्सलेसनमा जान्छ हो। त क्यान्सलेसनमा गयो भने त्यो भ्यालु हामीले लेख्नु परेन है। ल अब यसलाई प्रोसिड गरौँ न के कसरी जादु रहेछ हो। त यसमा अब मास गिभन छैन भने हामीले के गर्दिन्छौँ सोलुसनको लागि लेट पहिला गिभन के को त्यो लेट गरी पहिला गिभन लेखिहाल्नु है। गिभन के हो भने ग्रेभिटेशनल फोर्स F = कति हो 580 न्यूटन। यसलाई F1 हामीले भनिहाल्यौँ किनभने अर्को चोटीमा हाम्रो सेकेन्ड फोर्स के हो यही फोर्सको हाफ हो, त्यसलाई F2 गरौँला व्हिच इज F1/2 है। सिमिलरली डिस्टेन्स D1 डिस्टेन्स बिट्विन द मासेस यो BTN बिट्विन बुझ्नु पर्यो। डिस्टेन्स बिट्विन द मासेस इज इक्वल्स टु D इज इक्वल्स टु D माने पनि हुन्छ R माने पनि हुन्छ, केही फरक पर्दैन। त्यो भ्यालु हाम्रो लागि 2.5 × 10 किलोमिटर हो है।
ल अब हामीले क्वेसन सल्भ गर्दाखेरि भयभरको फिजिकल क्वान्टिटीहरूको एसआई युनिट हामीले मेन्टेन गर्नुपर्छ है। सो यो फोर्सको एसआई युनिट हुन्छ हाम्रो न्युटन। सो अलरेडी यो न्युटनमै छ र डिस्टेन्सलाई हामीले किलोमिटरको साटो भन्दा नि एसआई युनिट के हो मिटर। सो हामीले यो डिस्टेन्स जुन मिटरमा हुँदैन त्यसलाई मिटरमा कन्भर्ट गर्छौँ। अब अहिले डिस्टेन्स हाम्रो केमा छ किलोमिटरमा छ। सो यसलाई हामीले किलोमिटरमा मल्टिप्लाई किलोमिटरलाई अब मिटरमा लानलाई हामीले के गर्छौँ भने 1000ले मल्टिप्लाई गर्छौँ। यति हाम्रो किलोमिटरको पार्ट हो इन्टु 1000 गरेर हामीले यो किलोमिटरलाई मिटरमा लग्छौँ र यो पुरै भ्यालु हामीले मल्टिप्लाई गऱ्यौँ भने यो चाहिँ हाम्रो हुन जान्छ 25 इन्टु 1000 इन्टु 1000 द्याट इज 25,000 मिटर। द्याट इज 25,000 मिटर है। द्याट इज 25,000 मिटर। ल अब चाहिँ हाम्रो एकर्डिङ टु क्वेसन F2 means second force. Let F2 be the force. Let F2 be the force which is half of F1. Which is half of F1. And that is F2 is equals to F2 is equals to half भनेको 1/2 half of F1 यो भनेको 1/2 of F1 हो त F1 को भ्यालु यहाँ राखौँ हामीले 580 न्युटन। यो भ्यालु नराखिकन पनि सल्भ गर्न मिल्छ। डाइरेक्ट 1/2 F1 बाट पनि सल्भ गर्न मिल्छ र यो भ्यालु राखेर पनि सल्भ गर्न मिल्छ, केही फरक पर्दैन। म दुईटैबाट गर्दैछु। भनौँ न F2 को भ्यालु हाम्रो लागि F1/2 छ कि नभए 290 न्युटन छ। यो यही भ्यालुलाई हामीले F1 × 1 F1 गर्न सक्छौँ अपॉन 2 हो। यो देयरफोर हाम्रो F2 को भ्यालु हो। देयरफोर हाम्रो यो F2 को भ्यालु हो यति। F2 को भ्यालु हो यति। अब यो जुन F1 र F2 हो हाम्रो ग्रेभिटेशनल फोर्स बिट्विन द टु मासेस हो। जबकि त्यो टु मासेस गिभन नै छैन भने हामीले लेट गरिदिन्छौँ कि लेट द्याट टु मासेस बी M1 एन्ड M2 है। ल र यो डिस्टेन्स बिट्विन द मासेसलाई हामीले D1 गरिदिन्छौँ र यो डिस्टेन्सलाई हामीले खासमा इनिसियल भनौँ न, इनिसियल डिस्टेन्स बिट्विन द मासेस D1। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। अब यो पछिको पार्ट मैले मेटेर गराएँ। यो पछिको पार्ट यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट गरौँ है। यो मैले मेटेर गराएँ। इभन यो सबै क्वेसन पनि माथिको सहित मैले मेटिहालेँ है। यसको काम छैन अब। ल यो सबै मैले मेटिहालेँ अब। ल यो मेटिने नि 4 भएछ कि राम्ररी मेटेन अलिकति। यसलाई पनि धुनुपर्ने बेला आइसक्यो। ल ठिकै छ। ल अब चाहिँ त्यहाँबाट हामीले मासलाई लेट गर्ने हो हैन। अनि F1 को भ्यालु लेख्ने हो एकर्डिङ टु द ग्रेभिटेशनल फोर्स रुल अफ ग्रेभिटेसन। एकर्डिङ टु द रुल अफ ग्रेभिटेसन हामीले भ्यालु लेख्ने हो। त अब के गरिदिन्छु पहिला कि लेट M1 and M2 be the two masses. M1 and M2 be the two masses. Then F1 is equals to G M1 M2 upon, let M1 and M2 be the two masses which is initially placed at D1 meter. Which is initially placed at distance D1. Distance D1 is equals to 2.5 into 10 kilometer. 2.5 into 10 kilometer है। ल नाउ F1 इक्वल्स टू, अब यहाँबाट नोट गरौँ। नाउ F इक्वल्स टू के भइहाल्छ G M1 M2 अपॉन D स्क्वायर हैन। सो F1 इक्वल्स टू कति भइहाल्ने हो G M1 M2 अपॉन D को भ्यालु हाम्रो लागि कति हो 2.5 into 10 किलोमिटर हो। तर त्यो किलोमिटरलाई अघि हामीले मिटरमा लग्यौँ, यही छ। नोट गरेको थियौँ हामीले 2.5 into 10 यति थियो हाम्रो यो भ्यालु हो। र यो यसको चाहिँ स्क्वायर हो। यो हाम्रो किलोमिटर हो अनि यसको स्क्वायर हो। अब हामीले नाउ अगेन F2 निकालौँ। हामीले यसलाई एउटा इक्वेसन बनाएर राखौँ। अगेन F2 इज इक्वल्स टू G M1 M2। फेरि मास त त्यही छ हाम्रो। F2 को बेलामा पनि हाम्रो मास त्यही छ, डिस्टेन्स मात्रै चेन्ज भयो र फोर्स चेन्ज भयो, किनभने फोर्स हाफ गरेको छौँ हामीले। क्वेसनमै गिभन छ फोर्स हाफ गरेको छौँ हामीले। सो F2 हामीले हाफ अफ त्यो गरिहाल्छौँ।
र F2 इक्वल्स टु पहिला एक्सप्रेसन लेखेर अनि त्यो एक्सप्रेसनमा डिस्टेन्स gm1m2 अपॉन d2 स्क्वायर भनौँ न d2 स्क्वायर र यो d2 के हो भने हामीले यहाँ गरिदिन्छौँ लेट यो स्टेप माथि नै लेख्नु पर्ने थियो यो पछिको स्टेप है तर म यता लेख्दै छु लेट d2 बी द डिस्टेन्स at which the force between two mass m1 and m2 the gravitational force between two mass m1 and m2 two masses m1 and m2 becomes half of initial value becomes half of 580 Newton half of 580 Newton or half of initial value that is 580 Newton half of initial value that is 580 Newton that is 580 that is यहाँ हटाउँदैन that is 580 Newton that is half of 580 Newton भनौँ न that is half of 580 Newton र यो लेट गरेको पार्ट यो लेट पछि लेखौँ है यो मैले अघि छुटाएको थिएँ यो लेट गरेको पार्ट यो लेट पछि यो नाउको माथि र लेटको त्यो एटको डिस्टेन्स भन्दा तल लेखौँ यतिलाई है ल सो यो d2 स्क्वायर युज गर्न पायौँ हामीले अब यो f2 को भ्यालु हाम्रो लागि कति थियो f1/2 थियो अघि हामीले यो इक्वेसन बनाएको थियौँ सो f2 मा डाइरेक्ट अब f1/2 राखिदिन्छौँ यहाँ हामीले र यो भ्यालु हाम्रो लागि कति हो gm1m2 d2 स्क्वायर हो ल अब यो f1/2 मा f1 को भ्यालु हामीसँग पहिले थियो इक्वेसन 1 मा यही छ f1 नि सो f1 यहीबाट नोट गरिहाल्छु पहिला f1 हाम्रो कति हो gm1m2 अपॉन 2.5 इन्टु 10 पावर 4 भनौँ न त्यो पुरै गरेर 10 पावर 4 को स्क्वायर हो अनि यो 2 त पहिल्यैदेखि छ यो त पुरै f1 को भ्यालु हो र यो अपॉन 2 पहिल्यैदेखि छ इज इक्वल्स टु gm1m2 अपॉन d2 को स्क्वायर छ हो अब यो इक्वेसन सल्भ गरेर हामीले d2 को भ्यालु निकाल्छौँ ल पहिला g क्यान्सल m1 क्यान्सल m2 क्यान्सल अब d2 स्क्वायर इक्वल्स टु यो यता अनि त्यहाँदेखि सल्भ गर्ने हो d2 को भ्यालु र त्यही हाम्रो डिस्टेन्स हुन जान्छ अब यो पछिको पार्ट भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ माथिको पार्ट मैले त माथि मेटेर यहाँबाट d2 निकालेँ है ल यो मैले मेटिहालेँ है अब d2 कसरी सल्भ गर्ने हो फेरि मसँग क्याल्कुलेटर छैन समस्या त्यहाँ त्यो छ अघि मैले सल्भ गरेर राखेको थिएँ तर अर्कै भ्यालु सल्भ गरेको थिएँ यो त थिएन है ल ठिकै छ केही छैन हेर्दै जाउँ के हुन्छ लेट ल अब यो भ्यालु कति भयो हाम्रो यहाँबाट और d2 स्क्वायर इक्वल्स टु और d2 स्क्वायर इज इक्वल्स टु और d2 स्क्वायर हैन पहिला जे छ त्यही लेखिहालौ और 2 मल्टिप्लाई 2.5 इन्टु 10 पावर 4 को होल स्क्वायर 2 मल्टिप्लाई 2.5 इन्टु 10 पावर 4 को होल स्क्वायर इज इक्वल्स टु d2 स्क्वायर छ इज इक्वल्स टु d2 स्क्वायर छ हो त अब यहाँबाट d2 स्क्वायर लेफ्ट ह्यान्ड साइडमा शिफ्ट गरौँ d2 स्क्वायर अनि यता 2 मल्टिप्लाई 2.5 इन्टु 10 पावर 4 को होल स्क्वायर हो ल अनि अब यो d2 निकाल्नु छ भने टेकिङ स्क्वायर रुट अन बोथ साइड गरौँ टेकिङ स्क्वायर रुट अन बोथ साइड एसक्यू भनेको स्क्वायर बुझ्नु पर्यो हामीले है टेकिङ स्क्वायर रुट अन बोथ साइड वी गेट कति भइहाल्छ हाम्रो लागि स्क्वायर रुट अफ d2 स्क्वायर र यता हाम्रो भइहाल्छ 2 स्क्वायर रुट 2 मल्टिप्लाई 2.5 इन्टु 10 पावर 4 को होल स्क्वायर है ल अब यो भ्यालु d2 स्क्वायरबाट यो स्क्वायर रुटबाट d2 मात्रै आउँछ र अब एकछिन हेरौँ है यसमा चाहिँ हाम्रो स्क्वायर रुट अफ 2 यो आउँछ मल्टिप्लाई 0.5 पछि यसको तरिका एउटा यता 10 ल्याउन हामीले एउटा 10 यसलाई म अब क्याल्कुलेटरले डाइरेक्ट सल्भ गरेको छैन है सो म आफ्नो हिसाबले सल्भ गर्दैछु हामीले यो क्याल्कुलेटर थिचेर डाइरेक्ट भ्यालु लेख्दा हुन्छ है म यो आफ्नो हिसाबले सल्भ गर्दैछु है यो 2.5 टु चाहिँ यो आउँछ हाम्रो 5 आउँछ अनि यतापट्टि यो चाहिँ 10 पावर 4 को होल स्क्वायरबाट
10 पावर 2.5 × 10 पावर 4 को होल स्क्वायर छ। यो होल स्क्वायर छ भने त डाइरेक्ट यो होल स्क्वायर काटेर यो बाहिर आउँछ अनि यता √2 हुन्छ। यो 2.5 10 पावर 4 अनि यो होल स्क्वायर त त्यतिकै काटिन्छ हैन। अब यो √2 को भ्यालु हुन्छ हाम्रो लागि 1.414 × 2.5 × 10 पावर 4 है। ल अब यो सबै हामीले मल्टिप्लाई, अब यो √2 को मैले डेसिमल पछि जम्मा कतिवटा भ्यालु लेखेको हो मैले √2 पछि 3 वटा लेखेको हो। अब यो √2 हामीले क्याल्कुलेटरमा प्रेस गर्यो भने टन्नै भ्यालु आउँछ है। त्यसमध्ये मैले जम्मा 3 वटा भ्यालु लेखेको हो। अब यसलाई हामीले मल्टिप्लाई गर्यो भने यो एउटाबाट यो 25 बनाउँछ, यो तीनटाबाट यो 1445 बनाउँछ। सो 1445 × 25 अब यो 2500 कसो, अब यो त डेसिमल पछि सबै लेखेकै छैन मैले है। यो √2 मा त मैले 1.414 मात्रै लेखेको हो नि त। हो यो अरु पनि सबै लेख्थ्यौँ हामी भने यो सबै गरेर यो 25 आउँछ अनि यो 25 × 1.414 एउटा सानो मल्टिप्लाई त म गरेर पहिले लेखेको हो। त्यो कुन मल्टिप्लाई थियो मेरो भने कुन मल्टिप्लाई थियो मेरो कता थियो 35.355333 यो भ्यालु थियो जस्तो लाग्छ मलाई। यो √2 यही लेखेर हामीले सल्भ यसलाई गर्यो भने यो पुरै हामीले सल्भ गर्यो भने यो भ्यालु हाम्रो आउँछ 25 25 कसरी थियो यो एकैछिन है। यो क्याल्कुलेसन 25 स्क्वायर 35 ठिकै छ। ल ठिकै छ, यो त्यही गरौँ जस्तो लाग्छ मलाई क्याल्कुलेसन। 10 पावर यो 6 भयो भने बल्ल त्यो बाहिर 3 आउने हो के यो। अनि योबाट 25 × √2 भनेपछि 1.414 ठिक छ। यो पुरै भ्यालु हाम्रो कति आउँछ भने 35,355,359,059,327 र यो चाहिँ के हो D2 हो। यो चाहिँ के हो D2 हो है। यो चाहिँ के हो D2 हो। र D2 हाम्रो के थियो डिस्टेन्स। सो डिस्टेन्सको असाइनमेन्ट के हो मिटर। सो यो चाहिँ यति मिटर हाम्रो न्यू डिस्टेन्स हुनुपर्छ सो द्याट द फोर्स बिट्विन द्याट इनिसियली 2 मास विल बिकम हाफ है। सो यो डिस्टेन्स हुनु पर्यो हाम्रो। यो चाहिँ मेटिहालेँ मैले। देयरफोर हामीले के गर्दिन्छौँ भने देयरफोर the two mass should be kept at the two masses should be kept at 35,355.339059 सबै लेख्नु पर्दैन है डेसिमल पछि। मैले लेखेको हो डेसिमल पछि हामीले जति धेरै लेख्न सक्छौँ त्यति धेरै करेक्ट भ्यालु आउँछ। यो मैले यति धेरै लेखेको हो, हामीले मिनिमम 3 वटा लेखौँ है। Therefore the two masses should be kept at this much distance so that the gravitational force between them becomes half of initial ल यसरी गरेर यति गरेर हामीले चाहिँ यो क्वेशन चाहिँ सक्यौं है। र अब आज चाहिँ अहिले यो भिडियोमा चाहिँ हामीले अहिले यति नै गर्छौं है। मैले बोलेको लेक्चरबाट पनि नोट बनाउनु पर्यो र यो बोर्डमा लेखेको हरेक रफ फेयर नोट गर्नु पर्यो हामीले है। र त्यहाँदेखि यो भ्यालु एकचोटि मलाई कमेन्ट गरौ है। यो भ्यालु क्याल्कुलेट गरेर यति नै आउँछ कि आउँदैन मलाई एकचोटि कमेन्ट गरौ है। यो भ्यालु यति नै आउँछ कि आउँदैन एकचोटि कमेन्ट गरौ है। ल अनि मैले बोल्ने लेक्चरबाट पनि नोट बनाउनु पर्यो यसो र बोर्डमा लेखेको हरेक रफ फेयर नोट गर्नु पर्यो र टन्नै रिभाइज गर्नु पर्यो। टन्नै प्र्याक्टिस टन्नै मेमोराइज है। टन्नै रिभाइज टन्नै प्र्याक्टिस टन्नै मेमोराइज अदरवाइज प्रोग्रेस हुँदैन है। यतिकै भिडियो नहेरौ है। नोट बनाऊ टन्नै रिभाइज गरौ टन्नै प्र्याक्टिस गरौ अनि बल्ल मात्रै प्रोग्रेस हुने हो है। ल र अब चाहिँ भिडियो यदि त्यस्तो युजफुल र इम्पोर्टेन्ट लाग्यो भने आफूले च्यानललाई सब्स्क्राइब गरौ, भिडियोमा टन्नै लाइक कमेन्ट गरौ र टन्नै सेयर गरौ र आफ्नो साथीलाई पनि च्यानललाई सब्स्क्राइब गर्नलाई सेयर गर्नलाई भिडियोमा टन्नै लाइक कमेन्ट गर्नलाई भनौ र गरौ र गर्न लगाउँ सबैलाई है। छिटो मिलेर छिटो सबभन्दा छिटो मिलेर हैन सबैले छिटो जे हामीले च्यानललाई ग्रो गरौ है। ल अब आजको लागि अहिले यति भन्दै सबैलाई टिल देन बाइ बाइ टेक केयर अफ युअर्स फर नेक्स्ट भिडियो।